यो माथि चाहिँ अर्कै डिजाइन हो यो माथि माथि चाहिँ एउटै हो यहाँदेखि माथि यहाँदेखि माथिसम्म एउटै यहाँदेखि मुनि पानी बस्छ अनि पानी माथि ओहो यहाँ पतेघरहरू होइन केराको पात राखेर अझै नि काटेर खाँदैछौँ होइन धेरै चिज छ मतलब अब त्यसको लागि त त्यस्तै किसिमको हामीसँग पूर्वाधार चाहियो होइन त्यो पनि नभएको त्यो भएर अहिले यहाँ धरानमा धेरैको अब घरमा गार्डन छ तर प्रपर औजुरहरू छैन क्या अब कुन प्लानलाई कसरी काट्ने भन्ने होइन त्यो हिसाबले हो नि त अनि अहिले हामी चाहिँ हँसियाले होइन खुकुरीले काटेर काम चलाइरहेको छौँ त्यसरी गरियो भने चाहिँ त्यो प्लानलाई पनि नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अब ध्यान अनलाइन मिडियामा स्वागत छ आज सोमबार शनिबार यहाँ देख्न सक्नुहुनेछ यो श्रम संस्कृति पार्क घुम्न आउनेको भिडभाड बाइक पार्किङ देख्न सक्नुहुनेछ श्रम हुँदैछ यतापट्टि एसडिबी रोज गार्डनमा काम भइरहेको छ बेलचा चलाउँदै हुनुहुन्छ समय रहनु भएको छ सरसफाइ गर्दै हुनुहुन्छ कोही अन्तरी नमस्ते नमस्कार आइपुग्यौँ है हामी घुम्दै खै रोज रोप्नु भएको छैन रहेछ हुनु लाग्यो यहाँनिर के भन्छ दुबो झार अब यतापट्टि बाटो बन्द हुन्छ हुन लाग्यो ल नमस्कार बिहानै आउनुभयो हजुर बाबु ए फेरि सम्झनासँगै भेट भयो आज सम्झिन दिइ त छ यहाँ देख्न सक्नुहुनेछ देखिरहनु भएको छ दर्शकको अनुभवहरू यहाँ काम भइरहेको छ यहाँ टायल पनि आइपुगिसकेको छ यहाँ लाउने काम पनि भइरहेको देख्न सक्नुहुनेछ तपाईँहरूले ओहो यहाँ दुबो पनि चिटिक्क लगाइसक्नु भएको रहेछ यो निकै मजाले बनाइसक्नु भएको छ आज विशेष रोज रोप्ने उहाँहरूको तयारी छ यो टायल चाहिँ यो डिजाइनको छ यता मोटर फिट गरिसक्नु भएको छ भने दर्शक महानुभावहरू दिदी बहिनी समूहको बिहानैदेखि यस ठाउँमा उपस्थिति भीम सर नमस्कार यस हाम्रो भीम सर आइपुग्नु भएछ आज यहाँ टायल श्रम अभियानमा लाउँदै हुनुहुन्छ आज आइपुग्नु भयो हरेक शनिबार लगभग तपाईँ आउने गर्नुहुन्छ आज विशेष गरी यो एसडिबी रोज गार्डन क्षेत्रमा छौँ र आज विशेष गरी यो गुलाबका बिरुवाहरू रोप्ने दिन पनि हो कस्तो लागिरहेको छ त अनि यो सबैभन्दा मुख्य कुरा हाम्रो यहाँ के काम भइरहेछ भन्ने भन्दा पनि कसरी भइरहेछ भन्ने कुरा नै सबैभन्दा मुख्य लाग्छ क्या मलाई चाहिँ उल्लेख लाग्छ हाम्रो चाहिँ यो बिना शर्त बिना ज्याला होइन आम नागरिकहरू सुस्फूर्त रूपमा काम भइरहेछ अनि त्यो काम अन्तर्गत चाहिँ अब आज चाहिँ यहाँनिर रोज गार्डन खास गरी तपाईँ गुलाब बगैँचा को काम भइरहेछ अनि अब फेरि अब तपाईँको यो प्रश्न चाहिँ अलिकति यो प्रश्नको उत्तरमा चाहिँ यो फेब्रुअरी 14 नजिकै छ भन्ने कुरालाई जोड्दाखेरि अझ सान्दर्भिकता हुन्छ होला भन्ने लाग्यो है र अब यो रोज गार्डन चाहिँ जुन अहिले निर्माणाधीन अवस्थामा छ फेब्रुअरी 14 अब त्यसलाई अङ्ग्रेजी क्यालेन्डर अनुसार प्रेम दिवसको दिन पनि मानिँदो रहेछ फेब्रुअरी 14 अनि त्यो दिन उद्घाटन गर्दै गर्नुपर्ने सन्दर्भ रहँदै गर्दा र यो जुन तीव्रवतीमा काम गरिरहेको छौँ र काम भइरहेछ खुसी लागेको छ यो फेब्रुअरी 14 नजिक्दै गर्दै गर्दा चाहिँ हाम्रो भीम सर चाहिँ सिङ्गल हो कि के छ त होइन म विवाहित हो है हजुर अब फेरि मैले यहाँबाट फेरि
अनि उहाँहरुले पनि त मलाई चाहिँ एउटा चाहिँ झुटो अभिव्यक्ति दिएको कसुरमा उहाँहरुले पनि मलाई फेरि कारबाही गर्न सक्ने सम्भावना हुन्छ त्यसो हुँदाखेरि तपाईको म मिंगल चाहिँ हो तपाईको मैरिड चाहिँ हो तर त्यस्तो अब प्रेम भन्ने कुरा चाहिँ अथाह लाग्छ मलाई हैन तपाईको चाहिँ एउटा चाहिँ सीमाविहीन तपाईको चाहिँ एउटा कुनै एउटा निश्चित व्यक्तिसँग मात्र हुनुपर्ने भन्ने भन्दा पनि प्रेम भन्ने कुरा सबैसँग गर्न मिल्छ हैन सबैसँग सद्भाव प्रेम प्रेमपूर्ण भावना प्रेमपूर्ण विचार सबै प्रति राख्न पर्ने हुन्छ अब मलाई लाग्छ अब यो पहिले चाहिँ यो फेब्रुअरी 14 लाई खासगरी गर्लफ्रेन्ड बॉयफ्रेन्ड यानी कि बुढाबुढी श्रीमान श्रीमती सँग सीमित एउटा प्रेमलाई परिभाषित गरिन्थ्यो तर अबको अब चाहिँ आउने जेनेरेसनहरुले चाहिँ यो फेब्रुअरी 14 लाई चाहिँ गर्लफ्रेन्ड बॉयफ्रेन्ड मात्र नभएर हामीले चाहिँ समग्र मानव प्राणी तपाईको चाहिँ नि समग्र चाहिँ नि यो प्रकृतिहरुलाई समेत प्रेम गर्नुपर्छ भन्ने परिभाषामा अब यो फेब्रुअरी 14 लाई सेलिब्रेसन गर्दै गरेको परिप्रेक्ष्यमा म के भन्न चाहन्छु भने म यो सिंगल कि मिंगल भन्ने प्रश्नमा चाहिँ म मिंगल हो मिंगल हो तर अब प्रेमको लागि त यो दिल उदार छ यो दिल ठूलो छ सबैप्रति मेरो सद्भाव छ सबैप्रति मेरो प्रेमपूर्ण भावना छ प्रेमपूर्ण विचार छ अनि अरुहरुले पनि म प्रति त्यस्तो खालको प्रेमपूर्ण विचार प्रेमपूर्ण भावना राख्नु हुन्छ भने एकदम चाहिँ तपाईको सहर्ष रूपमा स्वीकार्यबल छ हैन भीम सर तपाईलाई त हामी सधैं श्रममा देखिरहेको भेटिरहेको अब के छ त फेब्रुअरी 14 मा जोडी सँगै हैन प्रेम दिवसको तयारी के छ के छ त त्यो मैले यहाँनेर हाम्रो केही आर्थिक अनुदान गर्ने सिलसिलामा फेरि यहाँ चाहिँ हाम्रो जेन्सको नामबाट दिन नमिल्दो रहेछ हैन मैले मेरो मिसेसकै नामबाट केही 2 पैसा 5 पैसा जे गरेको छु त्यो पनि मैले मिसेसकै नामबाट यहाँनेर गरेको छु र तपाईले सोधि हाल्नु भयो समय मिलेसम्म हैन अब चाहिँ नि र तपाईको चाहिँ नि एउटा काम व्यस्तताले साथ दिएसम्म फेब्रुअरी 14 मा हामी दुई जना आउने नै सल्ला छ हैन फेरि यो पाली चाहिँ संयोग कस्तो जुड्यो भने सरस्वती पूजा र प्रेम दिवस एकै दिन छ सार्वजनिक बिदा पनि छ हजुर टाइम त पक्कै पनि मिल्ला मिल्ला त्यसो हुँदाखेरि प्रबल सम्भावना छ हैन त्यसरी सायदै त्यो दिन तपाईहरुले यहाँ जोडीलाई मेरो जोडीलाई देख्न पाउनु हुनेछ त्यो त धेरै जसोलाई है के होला हाम्रो भीमजीको जोडी चाहिँ कस्तो होला भीमजी त सधैं पर्दा अगाडि देखिरहने मान्छे पर्दा पछाडीको हैन भीमजीको पर्दा पछाडीको चाहिँ उहाँ चाहिँ कस्तो हुनुहुन्छ होला भनेर हाम्रो दर्शकहरुलाई पनि निकै हैन त्यो दिनको परखाइमा हुनुहुन्छ ल हुन्छ मैले पर्खिनुहोस् हैन परखाइको फलमिठो हुन्छ है म सबैजनालाई भन्न चाहन्छु फेब्रुअरी 14 धेरै टाडा छैन एकदम नजिक छ तपाईहरुको प्रतीक्षा तपाईहरुको कौतूहलता एकदमै पर्दा अगाडि आउने दिनहरु नजिकै गरेको छ र अब चाहिँ नि त्यो दिन मैले अघि नै भनिहाले समयले हैन व्यस्तताले साथ कति सम्म दिन्छ र अब केरे त्यो दिन धेरै प्रकारको बिदाहरु परेको हुँदा धेरै सम्भावना छ प्रबलता छ हामी दुई जनाको जोडी यानेर चाहिँ प्रेममा आउने त्यसो हुँदाखेरि त्यो दिन यहाँहरुले पाउनु हुनेछ देख्नु हुनेछ भिन्दै मैले समग्र दर्शकहरु अनुभवहरु यहाँ देखिरहनु भएको छ अहिले यो लगाउने काम पनि सुरु भइसकेको छ यतापट्टि सरसफाई गर्दै हुनुहुन्छ पानी लाउँदै हुनुहुन्छ भिजाउँदै हुनुहुन्छ यहाँको दिदीबहिनीहरु सरसफाई गरिरहनु भएको छ राम्रोलाई भन्दा पनि हाम्रोलाई भन्ने एउटा परिपाटी छ यहाँ देख्न सक्नुहुन्छ दर्शक मानवहरु हामीका दिदीबहिनी समूहहरुको जोस जागरले गर्दा लगभग 2 महिनामा यो रोजगार सम्पन्न हैन रे यता यता अझ हाल्नु नि यहाँ ए झारो थियो है अ अ झार यता अझ ला हल्का हल्का हाल्नु यता तान्नु यसले यला यला आउँदा हुन्छ होला नि यला यला हुन्छ अनि झारो यो ढुङ्गाहरु चाहिँ सबै बाहिर निकाल्नु झार झार हुन्छ त्यो जनाले सो चाल्दै थियो नि किटी चाल्दै त्यो किटी चाल्दै हुन्छ किटी चाल्दै ढुङ्गा निस्यो जति नि सबै बाहिर ल मानवहरु यताबाट हामी देखिरहेछौँ वायरिङ गरिरहनु भएको छ हाम्रो भाइहरूले बत्ती विशेष यो रोज गार्डनलाई चाहिँ झिलिमिली बनाउने
योजना हुँदैछ लगभग फेब्रुअरी 14 अथवा फागुन 2 गते प्रेम दिवस नजिकिँदै गर्दा यो काम पनि धमाधम भइरहेको हामी देख्न सक्छौँ। यतापट्टि पनि गुलाबको फुल रोप्नको लागि डोब खन्दै हुनुहुन्छ। यहाँ यसरी वायरिङ गर्नुभएको छ। यो प्रत्येक पोल पोलमा चाहिँ बत्ती विशेष किसिमको उहाँहरूले बत्ती वायरिङ गर्नुभएको छ। बेलुकी पखा चाहिँ यहाँनिर साँच्चै उतापट्टि यो यसले गर्दा छेकिन्छ। यता ठ्याक्कै रोजपट्टि मात्रै यसको बत्ती देखिनेछ। साँच्चै नै झिलिमिली हुनेछ यस क्षेत्र देखिरहनु भएको छ। यसलाई पनि रोज रोप्नको लागि यहाँनिर छोपिरहनु भएको छ, गुम्साउनु भएको छ भने यसरी यो आराधारान अथवा श्रम संस्कृति पार्कमा घुम्न आउनेहरूको हामी भिडभाड देखिरहेछौँ। जस्तो मानुभाव पनि यतापट्टि काम धमाधम भइरहेको छ। यहाँ माथि यो डुबो ल्याउनु भएको छ, यो डुबो यहाँ रोप्ने काम हुँदैछ। यतापट्टि देखिरहनु भएको छ तपाईँहरूले। यतापट्टि काम गरिरहनु भएको छ। यो चाहिँ विशेष डिजाइन दिनुभएको छ। यो आराधना अथवा संस्कृति पार्क घुमघाम गर्नु आउने पर्यटकहरू देखिरहनु भएको छ। दर्शक महानुभावहरू साँच्चै नै धान अहिले यस्तो ठाउँ बनिसकेको छ जहाँ चाहिँ प्रत्येक दिन सयौँका संख्यामा पर्यटकहरू भित्रिने गर्नुहुन्छ। साथसाथमा विशेष सार्वजनिक छुट्टीको दिन त यो ठाउँमा अथवा आराधना लगायतका ठाउँमा खुट्टा टेक्ने ठाउँ हुँदैन। राम दाईको नेतृत्वमा यो एसटिभी रोज गार्डनमा काम धमाधम भइरहेको हामी देखिरहेछौँ। दर्शक महानुभावहरू यो ठक्कै यहाँ तल देखिरहनु भएको छ। वाटर फाउन्टेन हट आकारमा बनिरहेको छ। साथमा अहिले यो टाइल लाउने कार्य पनि धमाधम गर्दै हुनुहुन्छ भने यो केही दिन अगाडि पानीको पनि टेस्टिङ गरिसक्नु भएको छ भने यसरी यो टाइल लाउनको लागि काम गरिरहनु भएको छ उहाँहरू। यता कोही दुबो रोप्दै हुनुहुन्छ, कोहीले किचाउँदै हुनुहुन्छ, लट्ठीले थिच्दै हुनुहुन्छ। यतापट्टि दर्शक महानुभावहरू वायरिङ गर्दै हुनुहुन्छ। यो विशेष किसिमका वायरिङ बत्ती लाइँदैछ।
यो माथि चाहिँ अर्कै डिजाइन हो यो माथि यो अर्कै डिजाइन हो अर्कै भयो यो माथि माथि चाहिँ एउटै यहाँ देखि माथि अ यहाँ देखि माथि सम्म एउटै यहाँ देखि मुनि पानी बस्छ अनि पानी माथि हो हो यहाँ तल पनि बस्छ कि टाइ पनि इनेर सबै हैन तपाई एक जना मात्रै अब भोलि पछि हुन्छ कति कति दिनमा सिद्धिन्छ यो यो हप्ता भित्रैमा सक्नु पर्ने हप्ता दिन लाग्छ लाग्छ कहाँबाट हो तपाई हजुर कहाँबाट हुनुहुन्छ म धरानकै हो कि इटरीको हाम्रो म चाहिँ इनरवाको इनरवाको मिस्त्री हरिनगर गाउँपालिका तिन ओहो यहाँ त काम हुँदैछ त है श्रमबाट सुन्नु भएको थियो यसरी हुँदैछ भनेर ओहो ल उहाँलाई म धेरै डिस्टर्ब गर्न चाहिँ यहाँ काम भइरहेको छ दर्शक मान्नु भएको रिजाउँदै हुनुहुन्छ भनेर सुन्न सक्ने क्षमता हुनु पऱ्यो क्या त्यो त्यति त्यो कमसेकम त्यतिसम्मको एउटा ठुलो छाती हुनुपर्छ क्या अब सिधै अब चाहिँ तपाईँको सञ्जालको प्रयोगबाट ए मलाई त नराम्रो भनेर त्यहाँबाट खेदा खेदाइ गर्नु भनेको उहाँको त्यो ओदाले दिँदैन उहाँको त्यो पदले दिँदैन अस्ति मैले भनेको अब म अहिले पनि त्यही कुरा गर्न चाहन्छु उहाँको एगेन्स्टमा उठेको आवाजहरूलाई पनि भन्न के खोजेको हो के कुरामा चाहिँ ल यो कुरा चाहिँ नराम्रो भयो त भनेर चाहिँ एउटा चाहिँ सभ्य अनि त्यहाँबाट गहन छलफलको वातावरण बनाएर उहाँले त्यसलाई एउटा निष्कर्ष दिन सक्ने ठाउँमा हुनुहुन्छ र उहाँले त्यो दिन सक्नुपर्छ भन्ने हुनुभयो गाउनु त नाच्नुहुन्छ लु गाउनु त नाच्नुहुन्छ यही छ हाम्रो गङ्गा माइजी पनि आइपुग्नु भयो नमस्कार सेवा र होइन उहाँ नाच्नुहुन्छ अरे के ल गाउनु उहाँलाई हतार भइसक्यो धानको बाला छोटो छ धानको बालालीमा छोटो छ मरे भने दैलैमा फोटो छ साइला दाई आइआको काटो चालिसे चुराले नाच्नु तपाईँ पनि काटो चालिसे चुराले माया फाटो गाउँघरको कुराले साइला दाई चालको पाता टपरी दुनालाई चालको पाता टपरी दुनालाई लाको माया सम्झेर रुनालाई साइला दाई आइया साल खा खान्न म खान नखाने भइरहेछु खान्न म खान नखाने भइरहेछु अभागीको के सिन्दुर पहिरेछु साइला दाई आइया आएको यो चाहिँ पुरानो गीत है पुरानो पुरानो साह्रै राम्रो लय भाका चरी बस्यो बाँसैको सैसैमा चरी बस्यो बाँसैको सैसैमा मरिन्छ के पल्ल रे भैँसैमा साइला दाई आइया आएको धानको खाइ त नखाइ पालेको आमाले खाइ त नखाइ पालेको आमाले मर्नु लाग्यो चैतैको घामले साइला दाई आइया लालु पाते फुलेर लाल भयो लालु पाते फुलेर लाल भयो आज मलाई जोगीको साल भयो साइला दाई लामो नि अझै अझै नि उहाँ नाच्दै हुनुहुन्छ आइया
होइ त गीत सिधेको हो न छिटो गीत ए भन्नु न छिटो छिटो दरियाको गर्दै जान्छ सारा मन्दनी सारा सारा मन्दनी सारा खान्न खान्न नखाने भइरछु यो लपो चाहिँ के सिन्दूर पाइरछु साइला दाई भनेको भन आएन त के गर्नु पैतालु चालेर भुइँको धुलो मरानु पारेर साइला दाई आइया साथी खप है भनेको भने आएन त गैरी खेता रोपिन गोडिन लाको माया जान गए छोडिन साइला दाई आइया गोल्नु भएको छैन के एकहत्तर बहत्तर वर्षको उमेरमा पनि उहाँको उस्तै जोस जाँगर छ अनि यस्तो जोस जाँगर चलाइरहेको बेलामा गीतको लोड सेटिङ भइहाल्छ राम्रो छ है माटो झगडा लाग्छ न यो बाटो भन्नु न मलाई साथ भएर आउँदै आउनु भइहाल्छ साउदीदेखि नै मनोकामना पुरा होस् यस्तो सम्झिनु भयो हाम्रो गार्डनको लागि धन्यवाद तपाईँको मनोकामना पुरा होस् जहिले तेत्तिस कोटि भएर रक्षा गरोस् आशीर्वाद मैले रेड कलरको अर्डर गरेको कलकत्तादेखि मगाउँदो रहेछ दुई तिन हप्ता जति हो यस्तै मात्रै आइबस्छ क्या अनि त्यही चिजले फुल्दा त यो पनि रेडै हाल्छ नि त मल्टी कलर हुन्छ चेन्ज हुँदो हुन्छ पहिले रातो फुल हो नि सेतो रातो सेटिङ होला यो डेलिया पनि सेटिङ हुन्छ नि हो सेटिङ होला
हामीले पनि यो पनि छ अलिकति अ हाम्रो चाहिँ अलिक कट फ्लोर भरे यो अलिक भरे छ अनि बढी चाहिँ हामी रेड नै हो हाम्रो पनि हुन्छ र कसैलाई धेरै धेरै धन्यवाद छ होइन यो गार्डनमा चाहिने अति आवश्यक होइन मैले यो घरबाटै लिएर चलाउँदै थिएँ अस्ति यो बगनबेली त मैले ट्रिम गरिदिएपछि यो मजाले फुल्यो क्या त्यो ट्रिम गरेर सटरमा राखेको कसले लगिदियो यो चाहिँ नर्मलको सब ब्रान्चको लागि मात्रै हजुर हर ब्रान्चको लागि चाहिँ यो सबै रहेछ यो चाहिँ विशेष गरी फुल टिप्नको लागि हो यो चाहिँ हर ब्रान्च काट्ने हो यो साउदीबाटै ल्याउनु भयो साउदीदेखि ओरिजिनल हो क्या फेरि तपाईँहरूको सपना सय मिल्छ नि मलाई मनपर्छ ल यो चिज साह्रै गजबको आएछ है अब यो किनभने यस्तो हुन्छ अब हामी त यहाँ गर्छौँ औजारहरू पनि हामीसँग प्रपर औजारहरू नभएको कारणले गर्दा र फुल अब हामी हँसियाले काट्छौँ होइन फुलले हँसियाले काट्ने होइन है अनि त्यो भएको अब रुखहरू पनि हामी अब बन्चरले काट्छौँ होइन त्यसलाई पनि मजाले अब धेरै चिज छ नि अहिले त यो हामी त अब सिभिलाइज भएको कारणले यो छ नि कुखुरा होइन बङ्गुरहरू होइन जनावर मार्दा पनि के भनेर छ भने त्यो त यो पशुपक्षी छ एउटाले काटिरहेको अर्कोलाई देख्नु हुँदैन खासमा क्या त्यस्तो हो क्या खासमा अनि काटदारी सबैभन्दा बडा चाहिँ करेन्ट लगाएर होइन बेस्ट भन्छ नि त तर अब हामी त घोचेर मार्छौँ होइन तर अब बच्चाहरूले त्यस्तो देख्नु हुँदैन होइन थुप्रो छ नि त्यो चाहिँ राम्रो हो खासमा चाहिँ त्यो चाहिँ हामीले अहिले एप्लाई गर्नु सकेको छैनौँ क्या त्यो हामीले नि अझै पनि हामी चाहिँ स्टोन एजकै टाइपले पात पत्याङ्गरहरू होइन केराको पात राखेर अझै नै काटेर खाँदैछौँ होइन धेरै चिज छ मतलब अब त्यसको लागि त त्यस्तै किसिमको हामीसँग पूर्वाधार चाहियो होइन त्यो पनि नभएको त्यो भएर अहिले यहाँ धरानमा धेरैको अब घरमा गार्डन छ तर प्रपर औजुरहरू छैन क्या अब कुन प्लानलाई कसरी काट्ने भन्ने होइन त्यो हिसाबले हो नि त अनि हामी चाहिँ हँसियाले होइन खुरीले काटेर काम चलाइरहेको छौँ यसरी गऱ्यो भने चाहिँ त्यो प्लानलाई पनि राम्रो हुन्छ क्या डिस्टर्ब हुँदैन होइन त्यो हो नि त खासमा त्यसरी यो बनाइएको यो त्यतिकै बनाएको होइन काट्दा पनि एकैतालमा त्यो रेटेर आराले रेट्दा त हल्लिन्छ नि त पुरै त्यसको होइन त्यो भएर नि त्यो प्लान्टलाई नै डिस्टर्ब हुन्छ होइन फुलहरू झर्छ त्यो भएर मैले यो सामानहरू पहिल्यैदेखि तयारी गरेर आएको थिएँ छ सात महिना भर्खर आउनुभयो तपाईँ पछि भर्खर आएर त्यही भएर छुट्टी आउनुभयो नि छुट्टी नै हो विदेशमा अब तपाईँको उहाँ काम पनि गार्डनिङ नै हो कि गार्डन भएन हामी तर मलाई यो काम मनपर्छ कि त्यस कारण अब योभन्दा पनि एग्रिकल्चर लाइनै मनपर्ने हो कि म चाहिँ अब त्यही भएर नै आफूले गर्न सकिनँ तर गर्नेमा चाहिँ केही दिउँ भन्ने धेरै धेरै धन्यवाद छ उहाँ साउदीबाट यसरी आइरहेछ होइन हामीलाई अहिले संसारभरिबाट यसरी सहयोग गरेर आइरहेछ होइन किन भन्दाखेरि त अब तपाईँहरूले अब देखि नै राख्नु भएको छ होइन विभिन्न माध्यमबाट होइन त्यो भएर नै हो पक्कै पनि होइन त्यसरी सहयोग गरेर आउँदाखेरि हामीले पनि किसिमको ऊर्जा नि अब यो सामान आयो होइन काम गर्नु कति मजा आउँछ अब होइन सजिलो पनि भयो अनि अरूलाई देखाउन नि पाइयो अरूलाई ट्रेनिङ दिन पाइयो होइन अनि धेरै कुरो छ त्यो धेरै धेरै धन्यवाद छ यो पनि राम्रो चिज आएको छ अनि उहीँबाट पनि ल्याउनु भएको यसकै काम अहिले हामीलाई चाहिरहेको थियो आइपुगेको छ यसलाई पिँढी हालेर घरबाट लु सर धेरै धेरै धन्यवाद छ सहयोगको लागि होइन यसलाई चाहिँ बिड हालेर नि काम छ यहाँ तानी हाल्नु पर्छ मानवहरूले देखिरहनु भएको छ यो रोज गार्डनमा काम भइरहेको छ
आर्थिक सहयोग देखि लिएर विभिन्न किसिमका सहयोगहरू आउने क्रममा छ देख्न सक्नुहुनेछ। यो रोज गार्डन उतै लगिदिनुहोस् यो माथि लाउने क्या बोरा बोरी सबै यतापट्टि यसरी यो घाँस अथवा दुबो रोप्ने काम गरिरहनु भएको छ उहाँहरूले। भन्दै मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँ नयाँ जोडिनु भएको छ भने अब तथा अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राजकीय बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।